cobra jalan di Reno, istri kau dalam. Ayolah, benda yang cari antara antara cobra istri kau nak, semua orang ni selasa ni tu semua cobra istri kau ni hilera. Baca orang cobra sama tu aja, minta karna. Boleh mana MK kerjain dah tak? Yes sir, si gan ni kan leh, si gan dah. Masa roy balapan, moja aku ball kelu, mana kelu? Moja aku ayatti dunga rakde, moja aku ball lagi. Kiu kiu game. Aku 5 orang bana rasa cari kiu kebanda tu boleh tiru. Gotta kelu. Kau boleh tu, ternu kiu amis nek game kelu bo. Kena kelu. Pantau boleh orang kata tata bani. Isu gorni aku boleh, boleh ni. Tiup. Orang bawa kini pun nampai ni cici onda, amulia satu cici. Kata ni gan bo. Kata kalau Tarbos. Purana-purana Nepal. Kati sanu mago bhanne ra yesa gala samatni ke. Yesto garmi hune scaffolding ko kaam gariyo haina. Haat bachiyo ani tespachi kahile staff garne dekhi poisliyo. Kati matrai haina. Get out bhancha malai. Sisa phutal dera malai kaam batai nikal dia. Ghar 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 ko Korea ma maile sab bhanda dukha gareko bhaneko Korea ma tyo usma kheti ma gariyo. Kheti ma kaam garnu parcha. Kasto lagira Portugal ko basai kasto lagira chha. Portugal. Okay, hello guys, darshan namaste, welcome back to my channel, Daily Vlog with Sunday. Today, we have a daily vlog, but we have a different types of videos, podcast. And we have something new to do. New to do, we have a lot of time, right? So, we have a vlogging, and we have a little bit of content. And today, we have a podcast, we have a guest, but we have a lot of time. यूट्यूबर पनि हुनुहुन्छ अनि उहाँसँग छु अनि यो बेला भिस्ताको मिठो रमणीय वातावरण अनि चराको चिरबिर चिरबिर आवाजसँगै हामी मिठो कुराकानी गर्छौँ होइन त्यही क्वेसनहरू छन् होइन हामी पुरानो जर्नी बालकपनको जर्नीदेखि लिएर यो पोर्चुगलसम्मको अनि फ्युचरमा अब आउने प्लानिङहरूको बारेमा के छ त हाम्रो सरसँग त्यही रमाइलो पलहरूको कुराहरू हुनेछन् होइन अनि अब सुरुवात गरौँ हाम्रो खिम सरसँग है त सर नमस्कार सो स्वागत छ यहाँलाई नमस्ते डेली ब्लग विथ सन्दीप थ्याङ्क यू धन्यवाद के कस्तो चलिरहेको छ दिनचर्या आजकल दिनचर्या चलिरहेको छ दिवस गुजरा हो जसो तसो चलिरहेको छ खेलेर चलिरहेको छ चलाउनु पऱ्यो होइन भ्युज खुब गइरहेको छ होइन युट्युबमा आजकल भ्युज खडेरी खडेरी लाग्यो जस्तै भइरहेको छ जोस जाँगर चाहिँ हाम्रो सरको खुब है अनि जोस जाँगर भिडियो आइराखेको छ कोसिस चाहिँ जारी काम गरेर पनि पैसा युट्युबबाट पनि पैसा त्यस्तो त नभन्नु नि फेरि भिडियो भन्छ फेरि ओके आज हजुर मसँग के क्वेसन रहेको छ ओके क्वेसन चाहिँ के छ भने चाहिँ अब सुरुवात गरौँ न होइन सुरुवात गरौँ हजुरको बालपन चाहिँ कसरी बित्यो बालपनको बारेमा रमाइलो कुराहरू अनि त्यसपछि आफूले फेस गरेका कुराहरू होइन त्यो चिजहरू कसरी मतलब कस्तो रह्यो बालपन त्यसको बारेमा अलिकति रमाइलो पलहरू भन्दै बालपन त मेरो त्यस्तो त्यस्तो रमाइलो त्यस्तो हाँसी खुसी चाहिँ त्यस्तो भएन त्यस्तो चाहिँ मेरो चलेन जे होस् दुःखमै भनौँ दुःखमै त्यस्तै त्यस्तै भयो अनि त्यो काम त गर्नुपर्थ्यो सानोमा सानैदेखि काम गरेको अनि सानोमा त्यो त्यस्तो रमाइलो गरेर त्यस्तो भएन ठिकै ठिक ठिकै नर्मली त्यो चल्यो गुजरा सानैदेखि म फेरि अलिकति त्यस्तो गाएको बालपनको रमाइलो एउटा रमाइलो खेड बताइदिनु न के छ रमाइलो त मोजाको बल खेल्नु भयो मोजाको बल खेल्यो भने किन नखेल्नु मोजाको यति ढुङ्गा राख्दै होइन माथि अनि यस्तै ढुङ्गा लाने त्यो मोजाको बलले क्या के के गेम भन्छ त्यो यति माथि ढुङ्गा अल्को राखेर खेल्ने गेम के हुन्छ के पो भन्थ्यो म पनि बिर्सेँ सानोमा अनि त्यो ढुङ्गाको खेल्नुभयो कि नि त्यो के अरे ढुङ्गाको पाँचवटा बनाएर चारी के भन्छ तपाईँहरूतिर गट्टा खेल्ने भन्नु हो पाँचवटा बनाएर हाम्रोतिर चाहिँ चारी भन्छ त्यसलाई चारी भन्नु त्यो चाहिँ खेलियो अनि पानीको फोका साबुनको पानीको फोका बनाएर उडाउने होइन त्यो त्यो पनि खेलियो खुट्टी खेल्नु भयो तपाईँलाई थाहा छ त्यो एक खुट्टे बनाएर डन्डी फियो त्यो खेलियो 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 अनि मलाई चाहिँ बेस्ट पार भनेको त्यो त्यो के ढुङ्गा राखेर मोजाको बलले मोजाको बलले हानेर ढलाउने त्यसलाई त्यो चाहिँ खेलेको छु म बच्चाको लभ बच्चाको लभको एक्सपिरियन्स भनिदिनु त कस्तो लाग्यो कस्तो रह्यो त्यो त त्यति बेला त चिठीको जमाना है अरूले लेख्न पठाउने अनि आफूले लेख्न जानेन भने पनि साथीहरूलाई लेख्न पठाउने यस्तो यस्तो लेखदेल भन्ने होइन लेख्न त आफ्नो नै लेखिन्थ्यो तर त्यस्तो चाहिँ गरेन अनि मलाई त्यो बचपनको एउटा याद छ त्यो दिदीले गाउँथ्यो क्या
गाना याद छ के लोकदोरी कपाल कोर्ने कहीँ थाहा छ कपाल त्यो चाहिँ लस्ट मजा लाग्छ कहीँ अझै पनि सुन्छु क्या त्यो चाहिँ राम्रो लाग्छ अनि त्यही हो त्यसरी नै गयो रमाइलो त्यति त्यति साह्रो रमाइलो होइन त्यो ठिक ठिकै सहर बजारमा बसेर खाएर त्यस्तो गरेर चाहिँ गयो होइन गाउँमा अब काम गरेर त्यसरी नै गयो बित्यो बाल बनाएर तपाईँको बचपनको सबभन्दा बेस्ट गेम चाहिँ के थियो बेस्ट गेम त म पुरा त्यति गेम खेलहरू त्यति खेल्दैन त्यति मलाई चाहिँ बेस्ट लाग्यो भने त्यही ढुङ्गा लान्ने ढुङ्गा लान्ने गिटी फोर तपाईँले त्यो एउटा नोकियामा स्नेक गेम खेल्नुभयो किन नखेल्नु यति लामो बनायो लास्टमा जल दिने के है बिजो त्यो पनि खेल्यो अनि चुङ्गी चुङ्गीको त्यो रबरको चुङ्गी त्यो पनि खेलेको छु कबड्डी खेलियो हाम्रो बेला त त्यो अझै चिलाउनेको गेडाले गुच्चो बनाएर खेलिन्थ्यो अझै त्यो पनि बेला सिसाको गुच्चो नै अनि तपाईँले एउटा थाहा छ टाटा भन्ने यसो घोर्ने पोले पोलिदिने त्यो पनि गरियो बच्चामा थियो रमाइलो भयो त्यो खुब जल्थ्यो ढुङ्गामा घोड्दा फेरि होइन पोलिदिने पोलिदिने कस्तो मजाले पोल्ने फेरि यस्तो तितो पोल्ने कि होइन चिसिक्क पार्ने कि मुटुमै घोर्ने गर्थ्यो कस्तो खालको पोल्थ्यो क्या त्यो त्यस खुब रमाइलो त्यति बेला त हुन्छ नि चोटपटक लाग्दा फेरि पनि त्यो वनमासा भन्छ तितेपातीहरूको निचोरेर त्यसको झोला हालिदियो भने पनि उत्तिनी गरी काटेको ठाउँ पनि निको भइहाल्ने अनि तपाईँलाई थाहा छ सिस्ना थाहा छ सिस्नो अँ सिस्नो किन थाहा अनि सिस्नाले पोल्यो भने तपाईँ के गर्नुहुन्थ्यो सिस्नाले पोल्दाखेरिमा तेल लगाउनुहुन्थ्यो होला सिस्नाले पोल्यो भने त्यो चाहिँ खासै याद एक दुई दिनसम्म डाबर आउँथ्यो नि हराउँथ्यो त्यो पोल्यो भने हामी के गर्थ्यौँ थाहा छ यसरी सिकान निकाल्ने हामी सिकान निकाल्ने कसम त्यो पनि गरेको के हुन्थ्यो भने सिस्नाले पोलेर त्यो डाबर उस्केर रुन्थ्यौँ होइन झन् मम्मीले आमाले अझै रुन्छस् भन्थ्यो झन् अझै कुट्ने क्या अनि हामीले पाती पनि डल्थ्यो सिस्नाले पोल्यो भने पाती पाती डल्यो भने पाती पनि डल्थ्यो अनि तर प्रायः हामीले बचपनमा होइन सिकान लायो भने चाहिँ हुन्छ होइन सिकान यसो गर्ने डल अहिले हुने कहिले कहिले कहीँ याद आउँछ ओके ठिक छ त्यो खुब रमाइलो कुरा गर्ने साथीहरू भयो भने चाहिँ गरिन्छ बेलुका खुब रमाइलो आज आज चाहिँ आइरहेको छ याद आइरहेको छ होइन नत्र मैले आजसम्म कुरा गरेको थिएँ नि त्यो यस्तो कसैसँग थाहै थिएन त्यो चिज तपाईँले आज ठ्याक्कै सुरु गर्नु होइन मलाई त्यो त्यो पलहरू एकदमै मेमोरेबल लाग्छ क्या त्यो चाहिँ अब अर्बमा किन्ने पनि नपाइने चिज चाहिँ हुन्छ अमूल्य छ त्यो चिज होइन त्यो मेमोरी चाहिँ झट्ट हेर्दाखेरि पनि ठ्याक्कै फेरि फर्केर त्यहीँ जानु पाएको हुन्थ्यो जस्तो लाग्छ नि ओके त्यो त रमाइलो पल छँदैछ त्यो त्यही नै हो क्या जिन्दगीमा मलाई पनि लाग्छ सम्पत्ति भने नै त्यही नै हो होइन के लाग्छ हजुरलाई मलाई पनि त्यही अब त्यो फर्केर आउँदैन त्यो दिनहरू होइन गयो सक्यो अब त्यो दिनमा अब जानु पनि सकिँदैन होइन त्यस्तै म जान्छु भनेर नि कसरी जानु अब मिल्दैन यत्रो फेरि पनि आफ्नो जिम्मेवारी छ होइन मान्छे त रियालिटीमै बाँच्नु पऱ्यो होइन रियालिटीमै ओके ल रियालिटीकै कुरा गर्दाखेरि अहिले जस नेपालदेखिको पोर्चुगल तपाईँ क्रोसिया आउनुभयो होइन क्रोसियाबाट पोर्चुगल हुनुहुन्छ हजुर त्यहाँको जर्नी यसो बताइदिनु न जर्नी त अब फर्स्टमा म त उता गएको थिएँ कतार कतार कतारदेखि कतार पनि जानुभयो कतार चार वर्ष बस्यो चार वर्ष बस्नुभयो चार वर्ष बस्यो सुनाऊ म कतारको कहानी पनि सुनाउनु हुन्छ कतारमा म चार वर्ष बस्थेँ होइन अठार वर्षमा गएको उता जाँदा त्यो अलि पुरानो पुरानो नेपाली कति सानो माग भनेर यसरी गाला समात्ने क्या कति सानो सानो माग भाइ तिमीहरू त यति बेला घर दुध खाने बच्चा हो भन्छ अनि त्यति बेला सानैमा गइएको थियो क्या अनि यस्तो गर्मी हुने स्क्याप फोल्डिङको काम गरियो होइन हात भाँचियो अनि त्यसपछि हात पनि भाँचियो मेरो प्लास्टर गरेको अनि त्यहाँबाट लगेर फर्कियो त्यस्तै अठार महिना बसेर म घर गएँ अनि त्यसपछि फेरि फेरि कटार गयो कटारमा त्यहाँदेखि मेरो सुरु भयो क्या अलिअलि ऋण चाहिँ पहिले पहिला अलिअलि तिरेको थिएँ अलिअलि बाँकी थियो अनि पछि छुट्टी गरेर फेरि आएपछि चाहिँ घरमा काम गरियो म्यानेजर गएको छ टोइलेट साफ गर्नेदेखि लिएर सबै कट्टु मात्रै धुवाएन बाँकी मलाई कपडा इस्त्री गर्न सबै लोग्ने स्वास्नीको सबै कपडा इस्त्री गर्नेदेखि लिएर बच्चाहरूको कपडासम्म धुवाएको छ हो मेरो कतारमा त्यस्तो काम गरेको कतारमा चाहिँ अनि त्यहाँदेखि म कतारबाट फेरि यो चाहिँ मलाई नि भन्नुभएको छैन अहिले अनि त्यो कतारमा गएको थिएँ कतारमा अझै पनि मसँग फोटोहरू होला कतारमा काम गरेको मलाई अलिअलि डेकोरेसन पनि हुन्छ म्याडमले मलाई सिकाएको थिएँ मैले म्याडमको यसरी कपडा जलाइदिएर हेर्नु स्त्री गरेर आइहाल्ला भन्दै चाँदै चाँदा हान्छ यार अनि के भन्ने होइन मैले अनि सरी म्याडम भन्यो अनि गेट आउट भन्छ पहिला बस्यो आफ्नो काम गरेँ होइन म घरिघरि त मलाई
सिसा फुटालिदिएर मलाई कामबाटै निकालिदियो छ, घर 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 पठाउनु कोसिस पनि गरेको छ। अब उनीहरूलाई अब मान्छे चाहियो नि त, राम्रो मान्छे काम हेर्छ क्या उनीहरूले, जहाँ पनि काम त हेर्ने नि, अनि राम्रो गर्छ भनेर फेरि फर्काएर ल्याएर फेरि राखेको छ। पैसा तिराउँछु भनेन कि तेरो महिनाको स्यालेरी काट्छु भनेन कि त्यहाँनिर, होइन त्यस्तो त्यस्तो भएको थियो। अनि म्याडमको मैले जस्तो कलर जस्तो कपडामा चाहिँ कुनै डार्क पेनको पेन्सिलको पेनहरूको डार्क लाग्छ हुन्छ कि, हातले धोएर मैले त्यसरी निकालिदिन्छु कि, त्यो चाहिँ गरेको थिएँ। कडै नि धोएर बनाउँ कतारको त्यो रहन्छ कतारमा, भिडियो मात्रै बनाएन मैले कसम, उति बेला मैले चाह भयो मैले भिडियोहरू बनाउँथेँ, अन्त त्यति बेला मलाई इन्ट्रेस्टै थिएन। अहिले जब कोरेसिया आयो नि त्यहाँदेखि फेरि मलाई मेमोरी खिच्न मन लाग्यो, मेमोरीहरू पछिको लागि सम्झेन। अनि त्यहाँदेखि म नेपाल म्याडमहरू लन्डन गएको थियो, छ महिना फेरि इन्जोय गरेर बिताएँ। छ महिना म त्यत्तिकै बसेर सेलेरी लिएको क्या, त्यति बेला चाहिँ 50,000 आउँथ्यो नेपाली 50,000 आउँथ्यो, अनि लगभग 30,000 त बस्थेँ, 20,000 खर्च गरेर पनि त्यहाँबाट कतारबाट सिधै कतारबाट नेपाल गएँ। नेपाल 6-7 महिना बसेँ, अनि भिजा लगाएको ठ्याक्कै 5 महिनापछि यता कोरेसियाको भिजा आएपछि यता क्रोसिया आउनु भयो होइन। कति बस्नु क्रोसियामा? क्रोसियामा म ठ्याक्कै 1 वर्ष भयो, ठ्याक्कै 1 वर्ष होला सायद, 2-4 दिन कम बढी भयो होला सायद। कस्तो रह्यो काम यताउति कमाइ? कमाइ एकदम मलाई बेस्ट लाग्छ, कमाइ सबभन्दा धेरै राम्रो कमाएको भनेको मैले क्रोसियामा। अनि राम्रो कमायो, खेतीमा पनि राम्रै कमायो, अनि कन्स्ट्रक्सनमा पनि ठिकै कमायो, अनि यो फर्केलिप चलाउँथेँ म पछि, फर्केलिप वायर हाउसमा पनि राम्रै कमायो। अनि त्यही हो दुःख चाहिँ मैले सबभन्दा दुःख गरेको भनेको क्रोसियामा त्यो उसमा खेतीमा गरेँ, खेतीमा काम गर्नुभयो पुरै त्यो पसिना आउने माटो के धुलो, मान्छे चिन्दैन थियो त घर आउँदा रुममा आउँदा त को हो भन्ने हुन्छ। अहिले चाहिँ नि नेपालमा त्यो कतै कतै बाटोहरू जस्तै छ नि, लगभग त्यस्तै हुन्थ्यो होइन, धुलो क्या त्यो गाडीमा त्यो हिँड्ने, अनि त्यो प्याजहरू आउने धुलो, प्याजको धुलो सबै धुलो खायो, अनि थुक्दा पनि थुकै कालो आउने त्यस्तो त्यस्तो त्यो चाहिँ गऱ्यो। अनि त्यहाँ 1 वर्ष बस्यो, अनि त्यसपछि यता कस्तो लागिरहेछ पोर्चुगलको बसाइ, कस्तो लागिरहेको छ पोर्चुगलमा? अब बसाइ त ठिकै हो, हावापानी ठिक छ, एकदम राम्रो छ, बबालै छ भनौँ होइन, ठिक ठिकै यति त ठिकै त हो नि, राम्रै छ, त्यही हो अलिकति छैन पैसाकै कमी त्यही हो। अनि त्यस्तै छ। अब के छ त सर प्लानिङ? प्लानिङ त फ्युचर प्लानिङ, फ्युचर प्लानिङ यतै बस्ने कि केही छ के भन्नु होइन, फ्युचरमा अब बुढीलाई लिएर आउने, कमाए लिएर आउने, कमाएन बुढीले घरै राख्ने, आफू कमाउने, घर पैसा पठाइदिने सकेँ। नत्र अब अब रातो पासपोर्ट आयो भने रातो पासपोर्टकै मान्छे आयो त्यो लागि, होइन रातो पासपोर्टकै लागि, अब त्यो रातो पासपोर्ट आयो भने अलिकति राम्रो कमाइ हुने ठाउँ जाने हो कि भन्ने प्लानिङमा। नत्र अहिले त केही तत्काल केही छैन, कतै जाँदैन, आफै काम गर्ने, भाँडै धुने हो, बस्ने हो, अब सिप छैन होइन, सिप भएर अब राम्रो कमाइ पनि हुन्थ्यो होला, सिप छैन, अब जे छ त्यसैमा चलाउने अहिले, जस फ्युचर प्लानिङ अहिले बनाएको चाहिँ छैन। यदि पासपोर्ट आइहाल्यो भने पोर्चुगल अब त्यही सबै डकुमेन्टकै लागि त आउँछ नि, यदि आयो भने चाहिँ राम्रो ठाउँ हेरेर राम्रो जानुपर्छ, ठाउँ जानुपर्छ, त्यही हो। ओके ठिक छ। अनि भनेपछि मलाई जहाँसम्म लाग्छ मान्छेहरू पासपोर्टको लागि त यहाँ आउँछन् होइन, लास्टमा एट द लास्ट सबैजना फर्केर त नेपालै जाने होला नि सर होइन? नेपाल त जानै पऱ्यो नि, आफ्नो देश नयाँ लागिहाल्छ नि, फर्किनै पर्छ नेपाल, कमाउनकै लागि हो विदेश त, तर अब लास्टमा जानुपर्ने भनेको आफ्नै देश नै हो, त्यही हो। नेपाल किन छोड्नु पर्थ्यो र कमाइ राम्रो हुने भयो त, त्यही त होइन, कमाउनकै लागि यहाँ आइहाल्छ, कमाएर चाहिँ नेपालै फर्किने हो, यहाँ बसिन्न, त्यही भएर पनि मान्छेहरू विदेश आउँछन् होइन, भाँडै माझेर भए पनि के अरे कमसेकम आफ्नो परिवार त पाल्न सकिन्छ भन्ने ऊ राखेर पनि मान्छेहरू विदेश आउँछन् होइन, त्यही भाँडा माझेर नेपालमा परिवार पाल्न सक्दैन, कठिन छ नि त होइन। अहिले हामी भाँडा माझेर कति कमाउँछ नेपालमा? 10,000 12,000 त्यसले के गर्नु, त्यसले के गर्नु, त्यही त नि। अनि अहिले चामललाई लगभग 6-7 हजार पर्छ भन्छ क्विन्टललाई, क्विन्टल भन्ने चाहिँ त्यो 1 महिना पुग्दैन, पुग्दैन अलिक ठुलो फ्यामिलीलाई त पुग्दै पुग्दैन भने, अनि 10,000 के गर्नु, के गर्नु, यहाँ त कमसेकम भाडा माझेर 1 लाख त कमाउँछ, कमाउँछ होइन, धेरै फरक छ नि, कहाँ आकाश पाताल फरक छ, त्यही भएर मान्छे विदेश हिँड्ने, मान्छे विदेश हिँड्नुको कारण त्यही हो, कमाइ छैन नेपालमा। अनि हाम्रो किम सरले आफ्नो लाइफको एकदमै मेमोरेबल स्टोरीहरू सेयर गर्नुभयो हामीसँग होइन, अनि त्यसपछि धेरै रमाइलो छ होइन,
धेरै रमाइलो थियो त्यति बेला अनि अहिले पनि अब त्यो जस्तो छैन होइन त्यो जस्तै लाइफ सायद अब भेटिन पनि होइन जे जस्तो छ चलाउनै पर्छ चल्नै पर्छ होइन अनि अब जाँदा जाँदै म केही क्वेसन छ मसँग चाहिँ अब अनि हाम्रो किम सर जाँदा जाँदै मलाई के सोध्न मन लागेको छ भने पोर्चुगल होइन पैसा यताउति इनफ छैन भन्नुहुन्छ अब अब आउने मान्छेहरूसँग अब अथवा अब आउन चाहनेहरूको लागि के सजेसन छ त आउन चाहनेहरू त अब त नआउँदा पनि हुन्छ होइन अहिले डकुमेन्ट नै भन्दा पनि तपाईँहरू आएर कामै छैन हजुर के काम छ भने डकुमेन्ट नै भनेर भने यहाँ आएर अहिले तपाईँ नहेर्दा नउता हुन्छ क्या हजुर अब तपाईँ कुनै देशबाट आउनुभयो अरे उताबाट पनि भिजा क्यान्सल हुन्छ तपाईँको यहाँ आएर पनि डकुमेन्ट बन्दैन है हजुर आफू त बिचमा हजुर नहेर्दा नउता हजुर धर्न घाटको भइहाल्छ नि भइहाल्छ नआउनु सक्यो अहिले चाहिँ होइन अब त्यही नै भन्ने हो होइन अहिले आउनुहोस् भन्न त सकिँदैन नि त डकुमेन्ट बन्दैन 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 अनि कमाइको कुरा गर्दा अब कमाइ त त्यही हो तपाईँलाई सबैले थाहा छ 800 बेसिक आउँछ 800 कति छ बेसिक छ चाहिँ 820 मेरो चाहिँ 851 आउँछ एक रुपियाँ बढी दिन्छ हेर्नु त कस्तो महारामी 50 रुपियाँ पनि हुन्थ्यो 1 रुपियाँ के त किन दिन बढी दिनु पऱ्यो दिन्छ बढी भनेर कस्तो 850 दिए के हुन्थ्यो त त्यसले भन्नु 1 रुपियाँ थपेर बढी दिएर त्यसमा अब 100 थपिदिनु पऱ्यो एक 1 रुपियाँको ठाउँमा हो त्यो भन्नु भन्नु हुन्छ 1 रुपियाँ बढी 1 रुपियाँ बढी थपिदिनु फो दस होइन हो त्यही हो 851 कमाइ चाहिँ त्यही हो 851 अनि प्लस अब तपाईँहरूको रुम भाडा तिर्नु पऱ्यो है रुम भाडा अब पहिलेभन्दा अलि रुमहरू पाउनु थालेको छ अनि कम भएको हो रुम भाडा कि कस्तो तपाईँले के लाग्छ रुम भाडा अब चाहिँ कम हुन थालेको छ किनकि अब इमिग्रान्टहरू बन्द गरिदिएको छ यहाँको गभर्मेन्टले भनेपछि अहिले रुम भाडा प्लस अब यहाँको सबै कुराहरू अब कम्ती हुँदै होला मलाई पनि त्यस्तो लाग्छ पहिला जस्तो मान्छेहरूको भोल्युम छैन नि अहिले अलि कम भयो जस्तो लाग्छ अनि त्यही हो अहिले रुम भाडा तिर्यो 250 मेरो चाहिँ 250 लिन्छ अहिले इन्क्लुड हो त्यही नै हो इन्क्लुड अनि 250 अनि भनेपछि अब 850 851 आउँछ लगाउनु 1 रुपियाँ जोडौँ न जोडौँ होइन अब 850 250 गरी 600 भन्छ 600 अब आफू खानु पऱ्यो गर्दा त्यही 300-400 सब यताबाट यहाँ बस्छ बाइक त्यति नै हो अरू त त्यस्तो ऊ छैन कमाइ त के भन्नु है अब सेफहरूको अलिकति सेफ जानेहरूको त होला म त भाडा बाँध्ने भएर अब त्यति आउँछ 851 850 1 रुपियाँ बढी आउँछ गाइस ओके ल फेरि त्यसो भएदेखि आज हजुरले त्यो पुरानो मेमोरीहरूलाई फेरि रिफ्रेस गराइदिनु भयो होइन फेरि त्यो मैले बिर्सिरहेको थिएँ क्या त्यो मजाले ढुङ्गा यति त्यो ठुलो ढुङ्गाले ढलाउने त्यो चाहिँ गेम चाहिँ मैले बिर्सिरहेको थिएँ होइन मैले तपाईँहरू अरूसँग खासै कुरा गरेको थिएँ आज यो भिडियो भएर खै अटोमेटिक आइदियो क्या हो मैले कुरा गरेँ फ्लोमा जानुभयो क्या फ्लोमा जानुभयो अनि अझै एउटा कुरा तपाईँहरूले भन्नै बिर्सिएको छ त्यो तपाईँलाई मेल भन्ने थाहा छ कालो पाक्या हुन्छ है गाउँमा वनतिर पाउँछ मेल मेल थाहा छैन मेल मेल त्यो हाम्रो यहाँ चाहिँ महलाई चाहिँ मेल भन्छ खानेकुरा वनमा नास्पति जस्तै हुन्छ नास्पतिको सानो हुन्छ क्या एउटा सानो रूप हुन्छ क्या नास्पतिको त्यो नास्पतिको हाँगा लिएर त्यो मेलमा जोड्यो भने चाहिँ त्यो नास्पति बन्छ क्या हो र हाम्रोतिर त्यो नास्पतिको हाँगा लिएर चाहिँ त्यो मेलको रुखमा चाहिँ काटेर त्यो कलम गर्छ अनि त्यसपछि नास्पति बन्छ क्या अनि त्यो मेल चाहिँ उता जङ्गलतिर गयो भने चाहिँ त्यो मेल होइन त्यो पाकेको हुन्थ्यो मेललाई पुरा ढुङ्गामा पकाएर रोटी हालेर पकाएर खान्थ्यो यार है अँ यो चाहिँ मलाई थाहा छैन सर म तपाईँलाई त्यो गुगलमा हेरौँ न भिडियो त्यहाँ अलिअलि राखिदिउँ ल त्यो चाहिँ गरेर खाइन्थ्यो त्यो पनि अनि ए अझ जङ्गल जाँदा त्यो ग्वाला जाँदा क्या बाँदरहरूलाई लखेटिन्थ्यो कहिलेकाहीँ हामीलाई लखेटिन्थ्यो उल्टै त्यस्तो पनि गरियो रमाइलो गरियो ल एकदमै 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 मिठो मेमोरीहरू सेयर गरिदिनु भयो हजुरले होइन त्यसको लागि थ्याङ्क यू सो मच अनि आज टाइम दिनुभएको लागि पनि त्यसको लागि पनि एकदमै धन्यवाद खिम सर होइन अब ओके गर्नुपर्छ हामी पनि हाम्रो खिम सरको खिम क्षेत्री खिम ब्लगमा पनि आएर सपोर्ट गरिदिनु होला गाइज होइन सो थ्याङ्क यू सो मच गाइज आजको लागि चाहिँ यति नै अनि फेरि नेक्स्ट भिडियोको लागि चाहिँ अब नेक्स्ट भिडियोमा भेटौँला होइन अनि सायद अब हामी चाहिँ यसो कहिलेकाहीँ चाहिँ गरिराख्छौँ हामी यस्तो नयाँ मान्छेहरूसँग मेमोरीहरू सेयर गर्नको लागि यदि अरू पनि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनु होला कन्ट्याक्ट गर्नुहोला कमेन्ट गर्नुहोला अनि त्यसपछि टाइम मिलाएर भेटेर आफ्नो मेमोरी सेयर गर्नुहोला होइन एउटा मेमोरी त हो नि चाहिने भनेको मान्छेको लाइफमा अरू भनेर त त्यस्तै हो पैसा त कसलाई नै पुगेको छ र अहिलेसम्म जिन्दगीमा होइन अनि फेरि अर्को भिडियोको लागि भेटौँला बी हेल्थी
एन्ड बी ह्याप्पी. नाइस टु सी यु. थ्याङ्क यू सो मच. सी यु अन द नेक्स्ट भिडियो.